अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जर्जिया चुनावमा धाधली गरेको आरोपमा बिहिबार आत्मसमर्पण गर्ने भएका छन् ट्रम्पले सामाजिक सञ्जाल पोस्ट मार्फत यो जानकारी दिएका थिए उनले लेखेका थिए कि उनलाई कट्टर वामपन्थी जिल्ला वकिल फानी विलिसले गिरफ्तार गर्नेछन् जर्जिया चुनावमा छेडछाड़ गरेको र चुनावी नतिजा उल्ट्याउन खोजेको आरोपमा डोनाल्ड ट्रम्प र अन्य अठारजना विरूद्ध गत हप्ता अभियोग लगाइएको छ डोनाल्ड ट्रम्पलाई बाह्रवटा ठगी अपराध र जर्जियामा सन् दुई हजार चुनावको पराजयलाई उल्ट्याउने प्रयास गरेको आरोप लगाइएको छ ट्रम्पसँगै उनका पूर्व वकिल रुडोल्फ जू लियानी र वाइट हाउसका पूर्व प्रमुख अफ स्टाफ मार्क मेडोज सहित अन्य अठारजनामाथि पनि ठगीमा संलग्नता रहेको आरोप छ यस अवस्थामा ट्रम्पले दुई लाख डलरको बण्ड तिर्नुपर्नेछ जर्जिया मामिला पछिल्लो पाँच महिनामा डोनाल्ड ट्रम्पमाथि लगाइएको चौथो अभियोग हो मिडिया रिपोर्टमा भनिएको छ कि ट्रम्प र उनका अठार आरोपी सहयोगीहरूलाई शुक्रबार आत्मसमर्पण गर्ने समय सीमा छ अब ट्रम्प आफैले सामाजिक सञ्जालमा बिहिबार नै आत्मसमर्पण ट्रंपले फूल्टन काउंटी जेल में आत्मसमर्पण करने ट्रंप को आत्मसमर्पण का अदालत ने तैयार पारे को कागजात में यी शर्त लगाइक जिसमें एवं शर्त ट्रंप ने अन्य अभियुक्त साक्षी व पीड़ित धमकी वा धमकी नदिने सामाजिक सञ्जालमा समेत ट्रम्पले उनीहरू विरूद्ध केही गर्ने छैनन् ट्रम्पले दुई हजार चौबीसमा हुने अमेरिकी राष्ट्रपति चुनावको लागि आफ्नो उम्मेद्वारी प्रस्तुत गर्दैछन् र रिपब्लिकन पार्टीबाट मुख्य उम्मेद्वार हुन् डेमोक्रेटिकबाट भने वर्तमान राष्ट्रपति जो बाइडेन नै प्रतिस्पर्धामा उत्रिनेछन्